सीमावर्ती भारतीय बजारमा लागू औषध सहज र सुलभ मूल्यमा उपलब्ध हुँदा लागू औषध कारोबारीहरूले पूर्वको काकरभिट्टा नाका रोजेका हुन सक्ने प्रहरीको अनुमान छ। भारतसँग सीमा जोडिएका झापाका नाकाहरूबाट दैनिक 10-25 जनासम्म लागू औषध प्रयोगकर्ता र कारोबारमा संलग्नहरू लागू औषध नियन्त्रण ब्युरो तथा प्रहरीको फन्दामा पर्ने गरेका छन्। पूर्वमा लागू औषध कारोबार हुने मुख्य स्थान सीमावर्ती भारतीय बजार पानी ट्याङ्की भएकाले नेपालका विभिन्न स्थानबाट दैनिक 4 दर्जन बढी सेवनकर्ता तथा कारोबारीहरू लागू औषध प्रयोग तथा किनमेलका लागि त्यहाँ पुग्ने गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाका अनुसार पक्राउ परेका मध्ये मासिक कम्तीमा 15 जना ओसार पसार तथा कारोबारमा संलग्नहरूलाई मुद्दा चलाउने गरिएको छ। काकरभिट्टा स्थित मेचीपुल लगायत अन्य ग्रामीण क्षेत्रका विभिन्न नाकामा लागू औषध नियन्त्रण ब्युरोले प्रहरी तैनात पारे पनि कारोबारीहरूले कुनै न कुनै नाकाबाट विभिन्न तौर तरिका र माध्यमबाट लागू औषध ल्याउने गरेको इलाका प्रहरी कार्यालय काकरभिट्टाका प्रहरी नायब उपरीक्षक दुर्गाराज रेग्मी बताउनुहुन्छ। हामीले यहाँ मुद्दा चलाउँदाखेरि लगभग एभरेजमा हेर्ने हो भने मासिक रूपमा 15-16 वटासम्म मुद्दा लागू औषध चल्छ र यो लागू औषध प्रसार प्रसारमा संलग्नहरूको ट्रेन्ड हेर्दाखेरि चाहिँ 80% कारोबारी लगभग र 15-20% चाहिँ मात्रै युजरहरू रहेको पाइएको छ। लागू औषधको रूपमा प्रयोग गरिने फेन्ड्रागन, लुपिजेसिक, डाइजेपाम, नाइट्रोजन, कोरेक्स, फेन्सिडिल लगायतका औषधि झन्डै लागू औषध नेपाली बजारमा बेचबिखन गर्न प्रतिबन्ध भए पनि सीमावर्ती भारतीय बजारमा सहज रूपमै पाइन्छन्। यसै कारण नेपाली लागू औषध प्रयोगकर्ता तथा त्यसमा संलग्न कारोबारीहरू भारतीय बजारबाट ठूलो संख्यामा लागू औषध नेपाल भित्र्याउने गरेको प्रहरीको दावी छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट सिसी चमला गाईको रिपोर्ट।